गुड मर्निङ गाइज। हामी चाहिँ होइन आज कतासम्म भन्दाखेरि माथि उल्लारेमा छौँ। हिजो चाहिँ हामी पोखराबाट हरिसोक हुँदै आएको। अब यहाँबाट चाहिँ हाइक सुरु गर्न आँटेको। यहाँको सिन चाहिँ यस्तो राम्रो छ। चाहिँ हाई हाई आइ एम द क्युट गर्ल। यहाँको सिनेरी चाहिँ एकदमै राम्रो छ होइन। मान्छेहरू पनि क्या गोरो गोरो देख्दो रहेछ। गाई यो कुकुरले हामीलाई बाई भन्दैछ होइन। बाई बाई यहाँको सिनेरी चाहिँ होइन एकदमै भर्याङ छ। यो भर्याङ कति माथिसम्म हो हामीलाई थाहा छैन। हामी जस्ट फ्लोरमा गइरहेछौँ। कस्तो राम्रो आउँदो रहेछ होइन फोटो कि मैले मेकअप गरेर यस्तो डाँडा। केही टाइम हिँडेपछि होइन नियरली अब 1 आवर होला हिँडेपछि त्यहाँ एउटा भ्यू देखिरहेछ नि त्यो चुच्चो। हामी त्यहाँसम्म जानु सक्छौँ। यतातिरको होमहरू चाहिँ होइन एकदमै टिपिकल एन्ड ओल्ड टाइपको छ। हर घर पछि फुलै फुल अनि हरेक घर पछि तपाईँहरूले मजाको होटल पनि देख्नुहुन्छ होइन। यस्तो सही छ क्लाउड। यताको बाटो चाहिँ अलिक 1-2 आवर्ससम्म अझ बढी पनि होला। सबै यस्तै भर्याङ छ होइन। त्यही भएर एकदमै छिटो छिटो थाकिरहेछ। गाइज वी स्पोर्ट घोडा हेयर होइन। यो घोडामा चढेर जानु चाहिँ मिल्दैन। बल्ल होइन हामी उल्लारेबाट बनठाटे आइपुग्यौँ। हिजो हामी यहाँ बसेको भए चाहिँ त्यति धेरै उकालो हिँड्नु पर्दैन थियो होला। त्यही नि अलरेडी राति भइसकेको थियो। जिप गएन अनि हामी त्यही बसेर होइन। यहाँबाट चाहिँ प्लेन छ, राम्रो छ रोड। अनि यस्ता यहाँको सिनेरी चाहिँ एकदमै राम्रो देखिरहेको छ बिहानको भएर होला। क्लाउड एकदमै राम्रो। यतातिर चाहिँ एकदमै कस्तो राम्रो फ्लावरहरू छ। यहाँ येल्लो कलरको फ्लावर। फुलहरू टिप्दिउँ कि क्या हो। गाइस म चाहिँ फुल टिप्न गएँ होइन। गाइस यतातिर चाहिँ एकदमै फ्लावर नै फ्लावर हरेक घरमा छ होइन। यस्तो हुनुपर्छ गाउँ भनेको चाहिँ। यहाँ माथि डाँडा देखिरहेछ। हामी चाहिँ नियरली आधी घन्टा अलिक बढी हिँडेपछि ओह्रालो आइपुग्यौँ। अब ओह्रालो पनि त्यस्तै होला 10-15 मिनट होला। अनि फेरि कस्तो बाटो छ हामीलाई थाहा छैन। राति यो के भन्छ हामी बिहानै उल्लेरी
त्यही त राति आइपुग्यो नि गाइज विन्टर सिजन भन्दा चाहिँ होइन घोरेपानीको ट्रेक भनेको चाहिँ समर सिजनमा बेस्ट हुन्छ त्यो बेला चाहिँ यहाँ लालीगुराँस देखिरहेछ उनीहरू बाटैभरि हुन्छ क्या त्यो लालीगुराँसको डोटो स्प्रिङ सिजन त्यही त समर त हुनु गइसक्यो होइन त्यो टाइममा चाहिँ घोरेपानीको ट्रेक अनि सब मान्छेहरू घुम्न आउँछन् होइन अस्तिको पालि त्यस्तै भएको थियो होला भन्दैन क्या गाइस हामी चाहिँ धेरै हिँडेको छैन हामी धेरै हिँडेको छैन होइन स्टिल कति छिटो घाम लाग्दो रहेछ क्या यतातिर कति बज्यो होला है बेलै भ्यू देखाउँछ है त ओके गाइस दाउला कस्तो निकी छ गाइस कसरी दिले एबल अस्ट्रो नापुकिसके छ यार त्यस्तो हेरेछ त्यसको त्यो बहिनी मेरो गाइस म चाहिँ यहाँबाट एउटा युनिक कुरा देखाउँदैछु होइन ऊ यहाँ माथि चाहिँ त्यो बारीहरूमा राखेको हुन्छ नि बुख्या छवाला छ यहाँ माथि चाहिँ किन राखेको छ थाहा छैन होइन तर राखेको रहेछ कस्तो कुल देखिरहेछ यताबाट पनि गाडी जान्छ तर हामीले चाहिँ उयो प्रिफर हिँडेको होइन हामी एनर्जेटिक छौँ नि त क्या धेरै हिँड्छौँ नि त त्यही गाइज हामी होइन बनढाटी कटेम होला सायद यहाँ लेखेको रहेछ क्या वेलकम टु मोरे ट्रेक भन्ने त्यहाँ अर्को पनि ट्रेकको रुट रहेछ त्यहाँ जान मिल्छ तर हामी जाने भनेको चाहिँ यता लेखेको छ कोक्ली डाँडा मोरे डाँडा यहाँ माथिबाट गयो भने चाहिँ मोरे डाँडा पुग्छ हामी जाने भनेको चाहिँ लेखेको छ होइन हामी जाने भनेको चाहिँ तल्लो बाटो हो यहाँ माथि गयो भने चाहिँ तिमीहरूले मोरे ट्रेक जान मिल्छ यहाँ चाहिँ घाम लागिसक्यो डाँडा यस्तो देखिएको छ ल गाइज हामी चाहिँ घोरेपानीको ट्रेक स्टार्ट हामी चाहिँ अब एउटा डाँडा कट्छौँ होला बिस्तारै अब यहाँबाट चाहिँ हामी लगभग 2 घन्टामा पुग्छौँ होला हामी यो नाङ्गे ठाटी भन्ने ठाउँमा आयौँ यतातिर चाहिँ घरै घर छ त्यस्तै गेस्ट हाउसहरू धेरै छ यताको सिन पनि एकदमै राम्रो छ ओके गाइस हामी चाहिँ पुन हिलमा अब 1 घन्टा 1.5 घन्टामा पुग्छौँ यहाँ चाहिँ होइन एउटा डग छ केही छुटेन नि है खोइ बिरालो कहाँ छ है अघि त्यही थियो त हामी चाहिँ अब 1 घन्टा पनि लाग्दैन पुग्न होइन त्यस्तै जङ्गलको बाटो छ बाटो धेरै गाह्रो चाहिँ छैन उकालो लगभग कटिसक्यो अब धेरै उकालो पनि नहोला ओके see you at the top bye bye गाइज यो चाहिँ लालीगुराँसको लागि एकदम पपुलर ठाउँ होइन स्प्रिङ सिजनमा चाहिँ लालीगुराँस फुल्दाखेरि यो ठाउँ आउँदाखेरि एकदम सही देख्छ सिनेरी टावर देखिरहेछ यहाँबाट पनि अझै हिँड्नुपर्ने रहेछ होइन 10-15 मिनट अब हामी लगभग आइसक्यौँ